यो कथा हो करिब आजभन्दा 50 वर्ष पहिलाको। रातिको समय करिब 12 बजिसकेको थियो। विक्रम बाइकबाट ललितपुर कुपन्डोल हुँदै आइरहेका थिए। थापाथलीको पुलनिर आइपुगेपछि टाढा उनले कोही केटी मान्छे देखे। यति राति थापाथलीको पुलमा यो एक्लो केटी मान्छे। त्यसपछि बाइक रोकेर केटीनिर विक्रम अगाडि बढ्छन्। अकस्मात एउटा ठुलो गाडीको हेडलाइटको उज्यालो उनको आँखामा पर्छ अनि आँखा चिम्लेर खोल्दा त्यो केटी त्यहाँ हुँदैनन्। हे भगवान, भर्खर यहाँ भएको त्यो केटी मान्छे कहाँ हरायो? अनि अचम्म मान्छन्। यतिकैमा त्यो गाडीबाट ड्राइभरले भन्छन्, यति राति यहाँ बाटोमा किन बस्नु भएको? यहाँ त अलि खतरा छ है, यहाँ नबस्नुस्। त्यो गाडी जान्छ। विक्रम पनि डराउँदै त्यहाँबाट छिटो छिटो बाइक लिएर भाग्छन्। काठमाडौँको लाजिमपाटका विक्रम राणाको परिवारमा केवल 3 जना मात्र छन्। उनको वृद्ध बुबा र वृद्ध आमा र आफू एक्लो छोरा। विक्रम इङ्ल्यान्डबाट पढाइ सकेर नेपाल आएको धेरै भएको पनि छैन। विक्रमको विवाहको लागि विक्रमको बुबा आमा आफन्त नातागोताले जोड दिँदा पनि गरुला गरुला भनेर टारेर हिँड्छन्। अब बाबु बिहा गर्नुपर्छ तेरो। के हतार भयो र मुवा? टेन्सन नलि बक्स्यो, समय आएपछि गर्छु नि। विक्रमको एकजना धेरै मिल्ने साथी ललितपुर जाउला खेलका अमृत राणा छन्। सानैदेखि मिल्ने अनि आफन्त पनि साथी पनि 2 जना भएपछि कोही चाहिँदैन। तेरो त्यो अमृता कहाँ छ आजकाल? तँलाई त अमृताले फुलले हान्यो रे नि त। फुल नै हो, तर क्याक्टस सहितको फुलले। समय बितिरहेको थियो। एक दिन राति करिब 1 बजेसम्म अमृतको घर जाउला खेलमा सानो पार्टी सकेर विक्रम आफ्नो घर बाइकमा लाजिमपाट फर्किरहेका हुन्छन्। थापाथलीको पुलनिर आइसकेपछि उनले ठुलो ठुलो स्वरले पुलमा बसेर रोइरहेको एकजना सेतो कपडा लगाएको लामो कपाल भएकी केटी मान्छे देखे। विक्रमलाई डर पनि लाग्यो, किनकि योभन्दा पहिला पनि त्यहाँ कोही देखेका थिए, तर पछि अकस्मात हराएको सम्झिए। को हो यो केटी मान्छे? फेरि आज पनि यहाँ किन रोएको? विक्रम त्यो रुँदै गरेको केटी नजिक पुगेर बाइक रोक्छन् अनि त्यो केटीनिर आउँछन्। मैले बुझ्न सकिन, गिले किन एक्लै यति राति यहाँ रोएर बसेकी छिन्? विक्रमले त्यो केटीलाई सोध्छन्। हेलो, के भयो तिमीलाई? को हौ? किन यति राति? विक्रमले फेरि सोध्छन्। हेर, यसरी यहाँ एक्लै बस्न हुँदैन। कहाँ हो घर भन, म तिमीलाई पुर्याइदिन्छु। हेर, यसरी यस्तो ठाउँमा एक्लै बस्नु हुँदैन। कहाँ हो तिम्रो घर भन, म पुर्याइदिन्छु।
हे भगवान, कति ब्युटिफुल केटी। आई एम गोइङ टु बी म्याड। अनि अकस्मात त्यो केटीले भन्छन्, किन मान्छे देखेको छैन र यसरी हेर्नुपर्छ? किन मान्छे देखेको छैन? यसरी हेर्नुपर्छ? जानुस् तपाईँ यहाँबाट। त्यसपछि विक्रमले हाँस्दै भन्छन्, यति राम्री मान्छे यसरी राति एक्लो यस्तो ठाउँमा किन बसेको? हिँड, म पुर्याइदिन्छु तिम्रो घर। यो सुनेर केटीले अलि न्याउरो मुख लगाउँदै भन्छन्, मैले घर छोडेर आएको हो, अब कहीँ जाँदिन, यहीँबाट हाम फालेर मर्छु। यो सुनेर विक्रमले धेरै सम्झाउँछन्। उनको नाम रिता रहेछ, घर भक्तपुर रहेछ। अब घर जाँदै जान्न भनेकोले विक्रमले रितालाई सम्झाइ बुझाइ गरेर विक्रमको अर्को घर त्यही थापाथली प्रसुति गृहभन्दा अलि भित्र थियो, जुन घर सानो पुरानो थियो। त्यो घरमा कोही पनि बस्दैन थिए, तर विक्रमले साथीहरूसँग टाइम टाइममा पार्टी गर्दा त्यो घर खोल्ने गरेका थिए। त्यसैले त्यो घरको साँचो विक्रम आफैसँग थियो अनि रितालाई त्यही घरमा राखेर आफू लाजिमपाट जाने सोच बनाए। उनले रितालाई थापाथलीको घरमा लिएर गए, तर उनलाई रिताले फर्किन दिइनन्। डर लाग्छ एक्लै भनेर विक्रमलाई अङ्गालो हालेर छोड्दै छोडिनन्। र त्यो रात विक्रम पनि रितासँगै त्यो घरमै बसे। यसरी टाइम टाइममा रिताले त्यही थापाथलीको पुलमा राति 12 बजेपछि मात्र भेट्ने अनि सँगै विक्रमको पुरानो घरमा रात बिताउने गर्न थाले। विक्रम पनि अब रात दिन रिताको मायामा हराउन थाले। समय बित्दै गयो। विक्रम दिन प्रतिदिन दुब्लाउँदै अलि बिरामी हुँदै जान थाले। घरमा विवाहको कुरा आउँदा रिसाउन थाले, कराउन थाले। मुआ हजुरले मेरो बिहाको कुरै नगरी बक्स्यो, म बिहा गर्दिन। वृद्ध बुवा मुवालाई पनि चिन्ता हुँदै गयो। आजकल छोरा अलि फरक भएको, दुब्लाउँदै गएको, राति सधैँ हराउन थालेको, यो सबै देखेर बुवा मुवा धेरै चिन्तित थिए। अनि एक दिन विक्रमको बुवा मुवाले विक्रमको साथी अमृतसँग विक्रमको बारेमा कुरा गरे। विक्रम, सधैँ राति तिमी कहाँबाट फर्किँदैन? किन यस्तो हो अमृत? के भनी बक्सेको मुआ? विक्रमसँग मेरो भेट नभएको 6 महिना भइसक्यो। हे भगवान, यो कहाँ जान्छ त? के हुन लाग्यो यसलाई? हजुरहरूले चिन्ता नगरी बक्स्यो। विक्रम कहाँ जान्छ, के गर्छ, सबै म बुझ्छु। त्यसपछि अमृतले विक्रमसँग कुरा गर्छन्, तर विक्रमको व्यवहार अलि फरक छ। अमृतसँग पनि राम्ररी कुरा गर्दैनन्, रिसाउँछन्। म कहाँ जान्छु, के गर्छु, तँलाई के मतलब? बढी जान्ने नबन अमृत। साथी हो तेरो म, मतलब हुन्छ नि। मुआ बुवाले चिन्ता गरी बक्सेको छ तेरो। ए विक्रमको यो ताल रहेछ, कहाँ जान्छन्? पिछा गर्छु अब। अब अमृतले राति विक्रमको
पछि पछि लाग्न थाल्छन् र विक्रमले त्यो केटी रितालाई लिएर थापाथलीको त्यो घरमा गएको सबै देख्छन्। अनि भोलिपल्ट अमृतले विक्रमलाई सम्झाउँछ अनि भन्छ कि त्यो केटीसँग विवाह गर्न त म तेरो बुवा मुवासँग भन्छु। हेर विक्रम, मलाई सबै थाहा भइसक्यो। अब त्यो केटीसँग बिहा गर। बिहा त गर्ने भनेको, तर मान्दिनन्। पछि गरौँला, पछि भन्छन्। टेन्सन भइसक्यो मलाई। अनि विक्रमले अर्को कुरा पनि भन्छन् कि राति 12 बजेपछि मात्र भेट्छिन् अनि बिहान थाहै नपाई गइसकेको हुन्छन्। यो कुरा सुनेर अमृतको होस हवास उड्छ। विक्रम, तैँले भेटेको केटी मान्छे नै हो त? मलाई त तेरो कुराले त्यो मान्छे हो जस्तो लाग्दैन। अनि विक्रमले भन्छ, मान्छे नै हो, त्यस्तो हावा कुरा नगर। अमृत आफ्नो घरको कोठामा टेन्सनमा छन्। यतादेखि उता, उतादेखि यता हिँडिरहेका छन्। अनि विक्रमले भनेको कुरा सम्झिन्छन्, आत्तिन्छन्। 6 महिना पहिला राति तेरो घरबाट पार्टी सकेर फर्किँदा थापाथली पुलमा रातको 12-1 बजे भेटेको। विक्रम किचकण्डीको फेलामा परेको जस्तो लाग्यो। हे भगवान, अब के गर्ने? उसलाई लाग्छ विक्रम ठुलो खतरामा परिसकेको छ। त्यसपछि अमृतले विक्रमको आमा बुवासँग सबै कुरा गर्छ। आमा बुवा पनि आत्तिन्छन्। अब मैती देवी निर बस्ने एउटा ठुलो तान्त्रिक कहाँ जाने कुरा निर्णय गर्छन्। हे भगवान, तिम्रो छोरालाई त शक्तिशाली किचकण्डीले आफ्नो बसमा गरेकी रहेछ। यो सुनेर बुवा मुवा र अमृत एकदमै डराउँछन्। आमा बुवा रुँदै हात जोड्दै तान्त्रिकसँग अब यो समस्याको समाधान गरिदिनु पर्यो भन्छन्। त्यसपछि तान्त्रिकले विक्रमलाई लिएर आउनको लागि भन्छन्। किचकण्डी रे, हावा कुरा नगर अमृत। विक्रम र अमृत चिया खाँदै सँगै बसेका छन्। अनि अमृतले विक्रमलाई तान्त्रिकले भनेको सबै कुरा भन्छन्। तर विक्रमले केही कुरामा पनि विश्वास गर्दैन। मलाई अरू कुरा थाहा छैन। अब भोलि चुप लागेर मसँग तान्त्रिक कहाँ हिँड? तान्त्रिकले विक्रमलाई देखेर आत्तिन्छन् अनि भन्छन्, तँलाई किचकण्डीले आफ्नो बसमा पारेको छ। अब आफूलाई जोगा, आफूलाई जोगा। अब के गर्ने गुरु? बाबु, तँलाई किचकण्डीले आफ्नो घेरामा राखिसकेकी रहेछ। अब मैले भने अनुसार गर, नत्र तेरो मृत्यु एकदम नजिक आइसक्यो। यो सुनेर विक्रम एकदम डराउँछन्। ल, यो धागो समात अनि मैले भने अनुसार गर। सबै ठिक हुन्छ, सबै ठिक हुन्छ। अनि तान्त्रिकले त्यहाँ पूजा गरेको धागो दिन्छन् अनि अब के गर्ने भन्न थाल्छन्। त्यसपछि सबै कुरा सुनेर विक्रम र अमृत त्यहाँबाट फर्किन्छन्। आजको रात अलि डरलाग्दो छ। सुनसान सडकमा एउटा मोटर बाइक आइरहेको छ। मोटर बाइकमा विक्रम छ। थापाथलीको पुलनिर आइपुग्छन्। यताउता हेर्छन्, त्यहाँ आज रिता छैन। अनि विक्रम अलि डराउँदै आफैसँग कुरा गर्छन्, कतै रिता तान्त्रिकले भने जस्तै किचकण्डी त होइन, अकस्मात रिता आउँछिन्। अनि विक्रम
रिताको खुट्टामा हेर्छन्। खुट्टा सिधा नै हुन्छ, उल्टो हुँदैन। यो देखेर विक्रम खुसी हुन्छन्। उनलाई रिता कुनै किचकन्डी होइनन् भन्ने कुरामा विश्वस्त हुन्छन् अनि खुसी हुँदै फेरि सधैँ जस्तै त्यही उनको थापाथलीको घरतिर लाग्छन्। भोलिपल्ट तान्त्रिक र अमृत हस्याङ फस्याङ गर्दै विक्रमको पुरानो घर थापाथलीमा छन्। विक्रम विक्रम भन्दै ढोका ढकढकाउँछन्, तर विक्रमले ढोका खोल्दैन अनि दुईजना एकदम आत्तिन्छन्। त्यसपछि अमृतले खुट्टाले हानेर ढोका फोड्न खोज्छन् र ढोका भाँचिएर खुल्छ। कोठाभित्र हेर्ने बित्तिकै दुवैजनाको सातो जान्छ। कोठामा केवल विक्रम भुइँमा अचेत अवस्थामा बेहोसी अवस्थामा छन् अनि तान्त्रिकले हतार हतार गरेर विक्रमलाई पानीले मुखमा छ्याप्छन्। त्यसपछि विक्रमको बिस्तारै होस आउँछ। तान्त्रिकले अब त्यो पुरानो घरको सबैतिर यताउता केही खोज्छन् अनि नाकले सुँग्दै केही फरक गन्ध थाहा पाउँछन्। त्यसपछि तान्त्रिक एकदमै धेरै डराउँछन्। अमृत, विक्रम, छिटो गर, अहिले यो घरमा नबस, छिटो निस्क बाहिर। उनीहरू त्यो घरबाट निस्किसकेपछि त्यो घरको पुरानो झ्यालमा एउटा छाया देखिन्छ। अमृत र तान्त्रिक बसेर कुरा गर्दैछन्। तान्त्रिकले भन्दैछन्, विक्रमले किचकन्डीसँग रात बिताएको पहिलो दिनदेखि नै किचकन्डीको बसमा पूर्ण रूपले भइसकेको छ। विक्रम पहिलो दिनदेखि नै किचकन्डीको बसमा छ। त्यसैले अब अमृत, तिमीले नै केही गर्नुपर्छ। विक्रमलाई किचकन्डीबाट बचाउन म जे पनि गर्छु गुरु। के गर्ने भन्नुस्? यो काम सजिलो छैन, राम्रोसँग सोच। चिन्ता नलिनुस्, म गर्छु मेरो साथी विक्रमको लागि। त्यसपछि दुईजनाले अब के गर्ने भनेर एक आपसमा निर्णय लिन्छन्। सधैँ जस्तो रातको 12 बज्छ। बाइकमा विक्रम र किचकन्डी त्यो पुरानो घरतिर लाग्दैछन्। त्यो घरमा पुग्छन् अनि कोठाको ढोका लगाउँछिन्। रातको 2 बजेपछि अकस्मात अँध्यारोमा एउटा छाया त्यस कोठाको कुनाबाट निस्कन्छ। बेडमा विक्रम सुतिरहेको हुन्छ। त्यो छाया अमृतको हुन्छ। अमृतले हातबाट तान्त्रिकले दिएको डोरी निकाल्छन् र बिस्तारै बेडनिर आएर त्यो किचकन्डीको खुट्टामा त्यो डोरीले बाँध्न जान्छन् अनि त्यो किचकन्डीको खुट्टा देखेर अमृतको सातो जान्छ। खुट्टा उल्टोतिर फर्केको हुन्छ। अमृत एकदमै डराउँदै आफूलाई सम्हाल्छन् र आफूलाई सम्हाल्दै त्यो खुट्टामा डोरी बिस्तारै बाँध्न सुरु गर्छन्। तर अकस्मात हे भगवान, रक्षा गर।
रक्षा गर। भोलिपल्ट बिहानै तान्त्रिक आत्तिँदै त्यो घरमा आइपुग्छन् अनि कोठाभित्र छिर्दा कोही हुँदैनन्। विक्रम, विक्रम, कहाँ छौ? अमृत, अमृत! हे भगवान, विक्रम र अमृतलाई सकुशल राख। कहाँ हराए यिनीहरू? चारैतिर हेर्छन् अनि त्यहाँबाट फर्किन्छन्। त्यो दिनबाट अमृत र विक्रम हराउँछन्। सबैतिर अमृत र विक्रमको खोजी सुरु हुन्छ। प्रहरी प्रशासनदेखि लिएर आफन्त नातागोता सबैले खोजी गर्छन्, तर कहीँ भेटिँदैनन्। यता तान्त्रिक पागल जस्तो भएको छ। चोभारको डाँडाको मुनि खोलाको ढुङ्गामा अमृत र विक्रमको यो घटना भएको आज 5 वर्ष पुगिसकेको छ।